नमस्कार सबैजनालाई मेरो युट्युब च्यानल नेपकिम गुरुमा धेरै धेरै स्वागत गर्न चाहन्छु. आज मैले तपाईँहरूलाई यो ब्राइटनिङ एजेन्ट भनेको के हो साथीहरू तपाईँलाई थाहा छ ब्राइटनिङ एजेन्ट भन्नाले के हो. जस्तो कुनै पनि कपडा अथवा पेपरमा तपाईँहरूले जब डाइज लगाउनुहुन्छ डाइज लगाइन्छ डाइज लगाएपछि कलर्ड हुन्छ यो हामी सबैलाई थाहा छ. तर त्यो कलरलाई अझ चम्काउनको लागि अथवा त्यसलाई अझ साइनिङ दिनको लागि चाहिँ त्यहाँ धेरै किसिमका केमिकलहरू युज गर्न सकिन्छ जसलाई हामीले के भन्छौँ त ब्राइटनिङ एजेन्ट भन्छौँ. त्यसले आजको क्लासमा मैले तपाईँहरूलाई ब्राइटनिङ एजेन्ट भनेको के हो भन्ने कुरा लिएर आएको छु. यो बिसी फोर्थ इयर अर्ग्यानिक केमिस्ट्री अन्तर्गत मेजर 401 यो कोर्समा पर्छ. तपाईँहरूलाई सोधेको पनि छ एक्जाममा. त्यसैले आज म यसको बारेमा छलफल गर्दैछु है. त नामैबाट काफी साथीहरू ब्राइट गर्ने ब्राइटनिङ गर्ने अथवा चम्काउने होइन. कसरी चम्काउने त यसलाई यसको विभिन्न नामहरू छ. ब्राइटनिङ एजेन्टलाई हामीले विभिन्न नामले चिन्न सक्छौँ. जस्तै अप्टिकल ब्राइटनर्स भनेर पनि हामी बेला भन्न सक्छौँ. त्यसै गरी अप्टिकल ब्राइटनिङ एजेन्ट ओभिएएस पनि भन्न सक्छौँ अप्टिकल ब्राइटनिङ एजेन्ट. अथवा यसलाई हामीले फ्लोरेसेन्ट व्हाइटनिङ एजेन्ट फ्लोरेसेन्टको तरिकाले व्हाइटेन गराउने एकदमै चम्काइदिने एफडब्ल्युएएस पनि भन्न सक्छौँ. त्यसैले यसलाई ब्राइटनिङ एजेन्टको विभिन्न नामहरू छ. जस्तै अप्टिकल ब्राइटनर्स अप्टिकल ब्राइटनिङ एजेन्ट फ्लोरेसेन्ट व्हाइटनिङ एजेन्ट यस्तो विभिन्न किसिमका नामहरूले यसलाई हामी चिन्न सक्छौँ. अब कसरी काम गर्छ यो ब्राइटनिङ एजेन्ट जुन हामीले केमिकल प्रयोग गर्छौँ त्यो केमिकलले कसरी काम गर्छ भन्ने कुरा तपाईँलाई म अलिकति बताउन चाहन्छु सुरुमा. यो ब्राइटनिङ एजेन्ट भनेको यस्तो कम्पाउन्ड हो द्याट एब्जर्ब्स इन अल्ट्राभायोलेट एन्ड भिजिबल रेन्ज. तपाईँले त्यसलाई प्रयोग गरिसकेपछि लाइट जब त्यसमा पर्छ त्यसले 340-370 nm तपाईँले यो फोकस गर्न सक्नुहुन्छ. यसलाई अल्ट्राभायोलेट र भिजिबल रेन्जमा पर्ने यस्तो किसिमको लाइटलाई त्यसले एब्जर्ब गर्न सक्छ. यदि त्यो मलिक्युलमा 340-370 nm वेभलेन्थ भएको लाइटलाई एब्जर्ब गर्न सक्ने क्यापेसिटी छ जो युभी अथवा भिजिबल रेन्जमा पर्छ. र त्यस्तो किसिमको लाइट त्यस्तो वेभलेन्थ भएको लाइटलाई एब्जर्ब गरिसकेपछि अब यसले एकछिन पछाडि त्यसले चाहिँ फ्लोरेसेन्स गरिदिन्छ. फ्लोरेसेन्स भन्नाले तपाईँलाई थाहा छ साथीहरू फ्लोरेसेन्स भन्नाले चाहिँ एब्जर्ब गरेको लाइटलाई चाहिँ रेडिएसनको फर्ममा बाहिर फाल्ने प्रोसेसलाई हामीले फ्लोरेसेन्स भन्छौँ. तपाईँले यति कुरा बुझ्नुपर्छ कि फ्लोरेसेन्स भनेको चाहिँ एक्साइटेड मलिक्युल. जब लाइट पाएपछि लाइट इनर्जी पाइसकेपछि इलेक्ट्रोनहरू त्यहाँबाट एक्साइट हुन्छ. एक्साइट भएपछि मलिक्युल एक्साइटेड फर्ममा जान्छ. त्यो एक्साइटेड फर्ममा गइसकेको मलिक्युलले चाहिँ जब रेडिएसनको फर्ममा इनर्जी फालिदिन्छ र आफू ग्राउन्ड स्टेटमा आउँछ त्यसलाई हामी फ्लोरेसेन्स भन्छौँ. त्यसैले कस्तो मलिक्युल ब्राइटनरको रूपमा काम गर्न सक्छ त यस्तो मलिक्युलले मात्रै ब्राइटनरमा ब्राइटनिङ एजेन्टको रूपमा काम गर्न सक्छ जसले चाहिँ अल्ट्राभायोलेट अथवा भिजिबल रेन्जमा यति नानोमिटरको रेन्जमा यति वेभलेन्थको रेन्जमा एब्जर्ब गर्न सक्छ. र पछि त्यसले रेडिएसन फाल्दाखेरि चाहिँ ब्लु रिजनमा होइन ब्लु रिजनमा तपाईँलाई थाहा छ VIBGYOR भिजिबलमा VIBGYOR यस्तो जुन छ त्यो ब्लु रेन्जमा ब्लु रिजनमा अथवा ब्लु रिजनको वेभलेन्थ भएको लाइट चाहिँ उसले फ्लोरेसेन्स थ्रु बाहिर फाल्नु पऱ्यो. हो यो 420-470 nm भएको वेभलेन्थ भएको लाइट चाहिँ यसले बाहिर फाल्नु पऱ्यो. त्यसैले ब्राइटनिङ एजेन्ट हुनको लागि तपाईँले फिगरबाट बुझ्न सक्नुहुन्छ यदि ग्राउन्ड स्टेटमा भएको मलिक्युल्सहरू चाहिँ जब एब्जर्प्सन गर्न सक्छ यो 340-370 nm अल्ट्राभायोलेट एन्ड भिजिबल रिजनको लाइटलाई भनेदेखि यसलाई एब्जर्ब गरिसके पछाडि चाहिँ जब मलिक्युल एक्साइटेड फर्ममा जान्छ एक्साइटेड मलिक्युल भइसकेपछि त्यसले अटोमेटिकली रूपमा फ्लोरेसेन्स भएर यसको रेडिएसन जुन बाहिर फाल्छ त्यो चाहिँ ब्लु रिजनमा फाल्ने हुनु पऱ्यो. 420-470 nm वेभलेन्थ भएको रेडिएसन फाल्ने हुनु पऱ्यो ब्लु रिजन अथवा फ्लोरेसेन्स इन ब्लु रिजन हुनु पऱ्यो. जसले गर्दाखेरि यो ब्लु रिजनले गर्दाखेरि ब्लु लाइट जुन फाल्छ त्यसले गर्दा त्यो जसमा एप्लाई गरेको छ हामीले ब्राइटनिङ एजेन्टको रूपमा त्यो चिज चाहिँ एकदमै साइनिङ देखिन्छ. त्यसमा भएको येल्लो कलर अरू विभिन्न किसिमको डल टाइपको जुन नेचर हुन्छ त्यो जसमा हामीले एप्लाई गऱ्यौँ त्यो चिजलाई चाहिँ यसले ब्लु रिजनको लाइट फालिदिएपछि एकदमै टल्किन्छ र ब्राइटनिङ एजेन्टको रूपमा काम गर्छ. त्यसैले ब्राइटनिङ एजेन्टको मिनिमम कन्डिसन भनेको के हुनु पऱ्यो त अल्ट्राभायोलेट अथवा भिजिबल रेन्जमा एब्जर्ब गर्न सक्ने हुनु पऱ्यो लाइट र ब्लु रिजनमा यसले फाल्न सक्ने हुनु पऱ्यो फ्लोरेसेन्सको रूपमा बाहिर फाल्ने हुनु पऱ्यो जसले गर्दाखेरि यसले त्यो सब्सटेन्सलाई चाहिँ ब्राइटनिङ गर्छ. सो दिस इज द फङ्सन अथवा दिस इज द प्रोसेस हाउ कम्पाउन्ड क्यान एक्ट एज अ ब्राइटनिङ एजेन्ट. सो साथीहरू ब्राइटनिङ एजेन्ट भन्नाले पक्कै पनि यस्तो कम्पाउन्ड भयो जसमा चाहिँ अल्ट्राभायोलेट अथवा भिजिबल रेन्जमा रिजनमा चाहिँ लाइट एब्जर्ब गर्ने र त्यसले चाहिँ फ्लोरेसेन्सको माध्यम थ्रु रेडिएसन फालिदिने तर कुन रिजनमा ब्लु रिजनमा ब्लु रिजनको टल्किने ब्लु रिजनको लाइट बाहिर आउने बित्तिकै एकदमै साइनिङ देखिन्छ त्यो चिज. त्यसैले एकदम व्हाइटन पनि हुन्छ त्यसैले त्यो चिजलाई टल्काउन हेल्प गर्न सकिन्छ. यस्तो किसिमको कम्पाउन्डहरू बजारमा पाइन्छ यस्तो किसिमको कम्पाउन्डहरू साइन्टिस्टहरूले केमिस्ट्रीको थ्रु बनाउन सक्छन्. सो यो केमिस्ट्रीको देन हो है साथीहरू. यो तपाईँले जुन बिएससी फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर पढ्नुहुन्छ अथवा मास्टर्स लेभलमा जुन अर्ग्यानिक केमिस्ट्री पढ्नुहुन्छ अथवा केमिस्ट्री पढ्नुहुन्छ त्यसको धेरै देन छ. त्यसले समाजमा धेरै सोसाइटीमा धेरै योगदान गरिरहेको छ. जस्तै कुनै पनि कुरा टल्काउनको लागि ब्राइटनिङ एजेन्टको रूपमा पनि
जुन कम्पाउन्डहरू प्रयोग गरिन्छ त्यो पनि समाजको लागि एउटा एकदमै हो. यसरी केमिस्ट्रीको चाहिँ उपयोग हामीले गर्न सक्छौँ सोसाइटीमा. है त साथीहरू पक्कै पनि बुझ्नुभयो होला यसरी हाम्रो कुनै पनि कम्पाउन्डले चाहिँ ब्राइटनिङ एजेन्टको रूपमा काम गर्न सक्छ. त्यो कम्पाउन्डको एब्जर्प्सन चाहिँ 340-370 न्यानोमिटरमा हुनु पऱ्यो. वाइल यसले चाहिँ फ्लोरेसेन्स थ्रु रेडिएसन फालिदिने यो ब्लु रिजनमा हुनु पऱ्यो जसको वेभलेन्थ चाहिँ 420-470 न्यानोमिटरमा पर्छ. यस्तो किसिमको कम्पाउन्डलाई मात्रै हामीले के भन्न सक्छौँ त ब्राइटनिङ एजेन्ट भन्न सक्छौँ. यिनीहरू आफैले कलर दिने होइन है साथीहरू, यसले चाहिँ यसले त्यो जुन सब्सटेन्समा भएको डल नेचरलाई चाहिँ ब्लु लाइट निकालिदिएर त्यसबाट त्यो एप्लाई गरिसकेपछि त्यहाँबाट ब्लु लाइट इमिट हुने हुनाले फ्लोरोसेन्स थ्रु त्यो चाहिँ एकदमै साइनिङ दिने हुनाले यसलाई हामी ब्राइटनिङ एजेन्टको रूपमा भन्छौँ. त्यो चाहिँ कलर आफै दिने होइन तर यसले साइनिङ दिने हो. ब्लु कलर आएपछि आफै त्यो चिज साइनिङमा जान्छ. सो यसरी यस्ता किसिमका कम्पाउन्डहरू जति पनि हामीले प्रयोग गर्छौँ त्यसलाई हामीले के भन्छौँ त ब्राइटनिङ एजेन्ट भन्छौँ. ब्राइटनिङ एजेन्टको ठुलो रोल छ साथीहरू, जस्तो पेपरलाई टल्काउनको लागि अथवा कपडाहरू टल्काउनको लागि अथवा विभिन्न खाले कुराहरूमा चाहिँ हामीले ब्राइटनिङ एजेन्टलाई प्रयोग गर्न सक्छौँ. अब मैले तपाईँहरूलाई यो ब्राइटनिङ एजेन्टको एक्जाम्पल दिन्छु. यसको एक्जाम्पल धेरै कमन धेरै एक्जाम्पलहरू छ तर मैले दुईवटा मलिकुलको एक्जाम्पल तपाईँलाई यहाँ दिँदैछु. तपाईँले पनि हेर्न सक्नुहुन्छ यो सबभन्दा कमन एक्जाम्पल संसारमा सबभन्दा कमन एक्जाम्पल जुन छ त्यसलाई टियोपाल बिबी भन्छौँ. सो सबभन्दा मोस्ट कमन ब्राइटनिङ एजेन्ट हामीले हेर्ने हो भने कमन ब्राइटनिङ एजेन्ट के छ त टिनोपाल बिबी भन्ने मलिक्युल चाहिँ यो ब्राइटनिङ एजेन्टको रूपमा एकदमै काम गर्छ. यसको म ड्रइङ गर्दैछु, यसको मैले फर्मुलाहरू बनाउँदैछु साथीहरू. यसमा पहिला तपाईँले एकदम सजिलो छ तपाईँले आइडिया लगाएर बनाउनु भयो भने. सो तपाईँले सबभन्दा पहिला यस्तो किसिमको 6-मेम्बर रिङ बनाउन सक्नुहुन्छ सजिलोको लागि. तर 6-मेम्बर रिङमा यहाँ नाइट्रोजनले अक्वाई गर्छ भनेदेखि अल्टरमा नाइट्रोजनले अक्वाई गर्छ अल्टर कर्नरमा. सो बेन्जिन जस्तै देखिने गरी रिङ बनाउनुहोस् तर त्यसमा तपाईँ नाइट्रोजन अल्टर कर्नरमा नाइट्रोजन राखिदिनुहोस् र त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँनिर जुन 3 नाइट्रोजन हामीले अल्टरमा देख्छौँ त्यो 3 नाइट्रोजन अल्टरमा देख्दाखेरि यहाँ डबल बोन्ड पनि हामीले देख्न सक्छौँ. यहाँ डबल बोन्ड र यहाँ डबल बोन्ड बेन्जिन जस्तै हो है साथीहरू, बेन्जिन जस्तै हो तर नाइट्रोजन अल्टरमा बिचमा कार्बन 3 र नाइट्रोजन 3 एउटा रिङ बनाउनु होला जसलाई हामीले ट्राई एजिन रिङ भन्छौँ. दिस इज ट्राई एजिन रिङ बनाउनु होला 3 नाइट्रोजन भएको रिङ. र जहाँनिर चाहिँ कार्बन छ त्यहाँनिर तपाईँले NH2 राख्न सक्नुहुन्छ, NH2 ग्रुप राख्नुहोस्. अर्को कार्बनमा पनि NH2 ग्रुप राख्नुहोस् र अर्को कार्बनमा भने तपाईँले यहाँ जुन अर्को कार्बन एउटा देख्न सक्नुहुन्छ त्यो कार्बनमा तपाईँहरूले राख्न सक्नुहुन्छ. मैले तपाईँहरूलाई यतापट्टि साइडमा NH2 ग्रुप राखे पनि हुन्छ. दुइटामा चाहिँ तपाईँले NH2 ग्रुप राखिदिनुहोस् र अर्को एउटा जुन कार्बन छ त्यो कार्बनमा चाहिँ तपाईँहरूले पक्कै पनि यसमा जुन NH2 हुन्छ त्यो NH2 ग्रुपमा NH पार्ट मात्रै ल्याउनुहोस्. एउटा हाइड्रोजन रिप्लेस गरेर अर्को ग्रुप हामीले राखिदिन्छौँ र त्यसमा NH राखिसकेपछि त्यो NH ग्रुपमा चाहिँ हाम्रो बेन्जिन रिङ तपाईँहरूले बनाउनु पर्ने हुन्छ साथीहरू. यो बेन्जिन रिङमा तपाईँहरूले सल्फोनिक एसिड ग्रुप यहाँनिर सल्फोनिक एसिड ग्रुप राख्नु होला है. SO3H सल्फोनिक एसिड ग्रुप र यतापट्टि साइडमा CH राख्नु होला है. त यति पार्ट तपाईँले यो ट्राई एजिन रिङमा जुन कार्बन छ त्यो कार्बनमा 2 NH2 ग्रुपहरू तपाईँले 2 राख्नुहोस्. 2 NH2 ग्रुप राखिसकेपछि अर्को पनि यहाँ NH2 ग्रुप नै राखेको हो तर NH2 को ठाउँमा एउटा हाइड्रोजन रिप्लेस गरेर यस्तो किसिमको ग्रुपहरू राख्नुहोस्. अब साथीहरू मैले किन यतिमै रोकेँ भन्दाखेरि यतापट्टि जस्तो पार्ट छ यतापट्टिको पार्ट तपाईँले जुन पार्ट देख्नुभयो त्यही सेम पार्ट चाहिँ तपाईँले अर्को पार्ट पनि बनाउनु होला. यहाँ डबल बोर्डले जोइन गर्नु होला र यतापट्टिको पार्ट जे छ त्यो सिमेट्रिक हुने हुनाले यता उतापट्टि साइडमा पनि त्यस्तै किसिमको पार्ट जोइन गर्नु होला. यता CHको CH त्यसपछि हामीसँग बेन्जिन रिङ छ साथीहरू, यो देख्न सक्नुहुन्छ तपाईँहरू बेन्जिन रिङ छ. बेन्जिन रिङको साथसाथै यहाँ तपाईँले SO3H देख्न सक्नुहुन्छ. यहाँ SO3H र यतापट्टि साइडमा हाम्रो NHले जोइन गर्छ र NHले जोइन गरेको ठाउँमा पक्कै पनि हाम्रो 6-मेम्बर रिङ छ अघि बनाएको मैले बनाएको जस्तै. तर त्यहाँ तपाईँलाई थाहै छ यहाँ अल्टरमा नाइट्रोजन छ नाइट्रोजन यसरी हामीले अल्टरमा नाइट्रोजन बनाएको छौँ र जहाँ नाइट्रोजन बनाउनु भएको छ त्यहाँ डबल बोन्ड छ हाम्रो अल्टरमा ट्राइएजाइन रिङ बनाउने हो. र यहाँनिर पनि NH2 राख्नु होला, यहाँ पनि NH2 राख्नु होला. अब तपाईँले के बुझ्नु होला भनेदेखि यतापट्टिको पार्ट जुन पार्ट छ यतापट्टि पनि त्यही पार्ट नै हो. सो यहाँबाट तपाईँले आला गर्नुभयो भने यताको पार्ट र यताको पार्ट चाहिँ सिमिलर देख्न सक्नुहुन्छ. सो यो पार्ट र यो पार्ट दुइटा जोइन गरिसकेपछि यसलाई हामीले यस्तो किसिमको मलिकुललाई हामीले के भन्छौँ त टिनोपाल बिबी भनेर चिनिन्छौँ. यो चाहिँ एकदमै कमन ब्राइटनिङ एजेन्ट हो. यसमा 2 ट्राई एजेन रिङ, यहाँ एउटा ट्राई एजेन रिङ छ भनेदेखि यहाँ पनि अर्को एउटा ट्राई एजेन रिङ छ. दिस इज ह्याभिङ ट्राई एजेन रिङ
this is having triazine ring. So two triazine ring is ma. यसरी यसले चाहिँ के गर्न सक्छ साथीहरु यस्तो जुन टिनोपाल बिबी भन्ने जुन मलिक्युल मैले बनाए भखरै त्यो टिनोपाल बिबी भन्ने मलिक्युलले चाहिँ पक्कै पनि तपाईहरुले देख्न सक्नुहुन्छ यसले चाहिँ यो एब्जर्ब गर्दिन्छ भन्दै कि ओके यसले चाहिँ यो यसले चाहिँ हाम्रो अल्ट्राभायोलेट लाइट एब्जर्ब गर्छ भन्दै कि फ्लोरोसेन्स थ्रु यसले चाहिँ ब्लू रिजनमा फाल्दिन्छ त्यसैले यो टिनोपाल बिबी भन्ने कम्पाउन्ड चाहिँ एकदमै मोस्ट कमन कम्पाउन्ड ब्राइटनिङ एजेन्ट हो तपाईँले एक्जाममा पनि धेरै यसको ड्रइङ गर्न सोध्न सक्छ एकदमै सजिलो छ ड्रइङ गर्न साथीहरू यो ट्राई एजाइन रिङ बनाउनु होला जहाँ कार्बन छ त्यहाँ एनएस टू ग्रुप राख्नु होला यहाँ पनि एनएस टू ग्रुप नै हो तर एनएस टूको ठाउँमा एउटा हाइड्रोजन हटाएर यो ग्रुप राखिदिनु होला बेन्जिन रिङ सहित एसओ थ्री एस ग्रुप राखिदिनु होला र यतापट्टिको पार्ट जे छ त्यो उतापट्टिको पार्ट पनि सेम बनाइदिनु होला यो पार्ट के हो त सिमिलर पार्ट हो त्यसैले सिमेट्रिक भयो नि होइन यो पार्ट र यो पार्टलाई तपाईँले सिमिलर बनाउन सक्नुहुन्छ यस्तो किसिमको स्ट्रक्चर भएको जुन मलिक्युल छ त्यसले चाहिँ एकदमै राम्रो ब्राइटनिङ एजेन्टको रूपमा काम गर्न सक्छ जसलाई हामीले के भन्छौँ त टिनोपाल बिबी भन्छौँ है त यसरी दुईवटा ट्राई एजेन्ट रिङ भएको कम्पाउन्डले चाहिँ के ग्रुपमा काम गर्न सक्छ त ब्राइटनिङ एजेन्टको रूपमा काम गर्न सक्छ यो अलावा मैले अर्को एउटा ब्राइटनिङ एजेन्टको रूपमा तपाईँहरूलाई काम गर्न सक्ने अर्को मलिक्युल पनि तपाईँहरूले यहाँ ड्र गरिदिन्छु धेरै इक्जाम्पलहरू छ साथीहरू तर मैले यो कमन खालको इक्जाम्पलहरू तपाईँलाई म दिन खोज्दैछु सो एउटा कमनै इक्जाम्पल तपाईँले अर्को हेर्न सक्नुहुन्छ जस्तै तपाईँलाई स्टिल बिन सिस्टम थाहा छ त स्टिल बिन सिस्टम भन्नाले जुन बेन्जिन रिङ छ र बेन्जिन रिङमा यतापट्टि जुन डबल बोन्ड छ त्यो डबल बोन्डमा तपाईँले फेरि यतापट्टि साइडमा राखेर अर्को एउटा बेन्जिन रिङ राख्नुभयो भने यसलाई हामीले स्टिल बिन सिस्टम भन्छौँ होइन दिस इज कल्ड स्टिल बिन सिस्टम यस्तो स्टिल बिन सिस्टममा जुन दुईवटा बेन्जिन रिङ छ त्यसमा तपाईँले यतापट्टि पोजिसनमा एनएस टू ग्रुप र यतापट्टि सल्फोनिक एसिड ग्रुप होइन यतापट्टि सल्फोनिक एसिड ग्रुप राख्नुभयो भने यतापट्टि साइडमा पनि सेमै तपाईँले गर्न सक्नुहुन्छ यतापट्टि साइडमा सल्फोनिक एसिड ग्रुप राख्न सक्नुहुन्छ र यतापट्टि एनएस टू ग्रुप राख्न सक्नुहुन्छ यस्तो किसिमको सिस्टममा जुन स्टिल बिन सिस्टम भन्छौँ हामीले यति ग्रुप यति खालको सिस्टमलाई हामीले स्टिल बिन सिस्टम भन्छौँ दिस इज स्टिल बिन सिस्टम यस्तो स्टिल बिन सिस्टम भएको कम्पाउन्डले पनि ब्राइटनिङ एजेन्ट ग्रुपमा काम गर्न सक्छ साथीहरू यसलाई हामीले नम्बरिङ गर्ने हो भनेदेखि नम्बरिङ गर्ने हो भनेदेखि यसलाई हामीले 1, 2, 3, 4, 5, 6 गर्न सक्छौँ भयो यस्तै गरी हामीले जहाँनिर जोइन भयो त्यसलाई 1, 2, 1-2-3-4-5-6 गरेर नम्बरिङ गर्न सक्छौँ यसरी नम्बरिङ गर्दाखेरि यो कम्पाउन्डको तपाईँले नाम दिनुभयो भने 4, 4- यतापट्टि 4 ग्रुपमा एनएस टू ग्रुप छ र यतापट्टि 4- पोजिसनमा एनएस टू ग्रुप छ सो यसलाई 4, 4- 2, 2- सल्फोनिक एसिड ग्रुप छ नि त्यसैले यसलाई हामीले स्टिल बिन सिस्टम भएको हुनाले स्टिल बिन डाइसल्फोनिक एसिड भनेर भन्न सक्छौँ है त स्टिल बिन डाइसल्फोनिक एसिड सो साथीहरू 4 र 4- पोजिसनमा एनएस टू ग्रुप हुनाले 4, 4- त्यसपछि 2, 2- पनि यहाँ 2 पनि र 2- पनि सल्फोनिक एसिड ग्रुप भएकोले यो बिचमा स्टिल बिन सिस्टम भएकोले 4, 4- 2, 2- स्टिल बिन डाइसल्फोनिक एसिड भन्ने कम्पाउन्ड पनि एकदमै राम्रो ब्राइटनिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ अगाडि मैले टिनोपाल बिबीको जुन एक्जाम्पल दिएँ त्यो जस्तै यो कम्पाउन्ड पनि ब्राइटनिङ एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ तर यसको पनि क्राइटेरिया के हो त अल्ट्राभायोलेट रिजनमा यसले एब्जर्ब गर्छ र यसले फ्लोरोसेन्स थ्रु रेडिएसन फाल्दाखेरि ब्लू रिजनमा फाल्ने हुनाले यसले चाहिँ ब्राइटनिङ एजेन्टको रूपमा काम गर्न सक्छ अब साथीहरू यो ब्राइटनिङ एजेन्टको बुस्टर फर ब्राइटनिङ एजेन्टको रूपमा चाहिँ काम गर्न सक्ने धेरै केमिकलहरू छ जस्तो ब्राइटनिङ एजेन्टलाई अझ बुस्ट गर्नको लागि अझ त्यसलाई चम्काउनको लागि प्रयोग गर्न पोलिओल्सहरू प्रयोग गरिन्छ पोलिओल्स भन्नाले धेरै ओएस भएको ग्रुपहरू धेरै ओएस ग्रुप भएको ग्रुपहरू तपाईँले राख्नुभयो भनेदेखि जस्तै पोलिइथाइलिन ग्लाइकोलमा जुन धेरैवटा ओएसहरू हुन्छ त्यसले झन् ब्राइटनिङ एजेन्टलाई बुस्ट गर्ने काम गर्छ त्यस्तै गरी पोलिभिनाइल अल्कोहल पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ पोलिभिनाइल अल्कोहल यस्तो पोलिभिनाइल अल्कोहल अथवा पोलिइथाइलिन ग्लाइकोल पोलिओल भन्छौँ हामी त्यसलाई त्यस्तो किसिमको केमिकलहरू तपाईँले प्रयोग गर्नुभयो भने यस्तो ब्राइटनिङ एजेन्टलाई झन् चम्किने झन् यो ब्राइटनिङ एजेन्टले झन् राम्रोसित काम गर्ने र झन् टल्काउने काम गर्न सक्छ यी केमिकलहरूले है त यो कुरा तपाईँले बुझ्नुपर्छ अब मैले तपाईँहरूलाई यो ब्राइटनिङ एजेन्ट चाहिँ कहाँ कहाँनिर प्रयोग गरिन्छ त यसको युजेसहरू कहाँ कहाँ छ भनेर म तपाईँहरूलाई अलिकति मेन्सन गर्न चाहन्छु ओके यसको युजमा जाउँ हामी अब युजेस अफ ब्राइटनिङ एजेन्ट ब्राइटनिङ एजेन्टलाई कहाँ कहाँ युज गर्न सकिन्छ त सबभन्दा पहिला चाहिँ एडेड टु लन्ड्री डिटर्जेन्ट
अब लुगाहरू चम्काउनको लागि लन्ड्री प्रपर्सको लागि चाहिँ लन्ड्री डिटर्जेन्टहरूमा चाहिँ यसलाई एड गरिन्छ. एउटा त्यहाँनिर हामीले प्रयोग गर्न सक्छौँ भनेदेखि अर्को पेपर्स टु साइन द पेपर्स पेपरहरूलाई एकदम टल्काउनको लागि होइन एकदम चम्किलो पेपर बनाउनको लागि पेपरहरूमा पनि प्रयोग गरिन्छ. त्यस्तै गरी कस्मेटिकमा पनि यो प्रयोग गर्न सकिन्छ. कस्मेटिक्सहरूमा जस्तो कस्मेटिकमा हेयर ब्रिजको लागि अथवा फेसको लागि फेस अर आई लाइनर्स यस्तो किसिमको कस्मेटिकहरूमा पनि ब्राइटनिङ एजेन्ट हुन्छ नि टल्काउनको लागि. यस्तो फ्लोरसेन्स थ्रु ब्लू रिजन दिने एकदमै साइनिङ दिनको लागि कपालमा टल्काउनको लागि डाइजहरू प्रयोग गरिसकेपछि अझ टल्काउनको लागि अथवा फेसहरूमा आई लाइनरहरूमा पनि यस्तो किसिमको ब्राइटनिङ एजेन्टहरू प्रयोग गरिएको छ. त्यस्तै अब कपडाहरू फाइबर व्हाइटनिङ होइन फाइबर व्हाइटनिङ एकदम फाइबरलाई एकदमै चम्काउनको लागि एकदम व्हाइट देखाउनको लागि फाइबर व्हाइटनिङमा पनि यो ब्राइटनिङ एजेन्टहरू प्रयोग गर्न सकिन्छ. तर साथीहरू कुरा के छ भने यस्तो ब्राइटनिङ एजेन्टहरूको मिसयुज पनि गर्न सक्ने चान्स त्यतिकै छ. कुनै एउटा समयमा चाहिँ चाइनाले चाहिँ मसरुममा व्हाइट मसरुममा चाहिँ ब्राइटनिङ एजेन्टहरू प्रयोग गरेर टल्काएर एकदम राम्रो देखियो अनि एग्रिकल्चरमा लागि चाहिँ त्यो एकदमै हार्मफुल भयो भन्ने पनि आयो. पछि गएर त्यो चाहिँ ब्यान्ड भयो. पछि चाहिँ त्यो कुरा हटायो. त्यो कुरालाई एग्रिकल्चर मिनिस्टर चाइनाको एग्रिकल्चर मिनिस्टरले चाहिँ त्यसलाई हटाइदियो. यसरी ब्राइटनिङ एजेन्टहरूलाई मिसयुज गर्ने सम्भावना पनि छ. तर मिसयुज भन्दा पनि यसलाई राम्रो देखाउनको लागि होइन यसलाई चाहिँ विभिन्न पर्पजको लागि एकदम साइनिङको लागि चाहिँ प्रयोग गर्न सकिन्छ. यस्तो प्रयोगमा ल्याइराखेको पनि छ. यो केमिस्ट्रीको देन हो. हरेक कुराको फाइदा र बेफाइदा हुन्छ भनेको जस्तै ब्राइटनिङ एजेन्टहरूको पनि फाइदा धेरै छ. तर मिसयुज गर्यो भने चाहिँ यसलाई बेफाइदाको रूपमा पनि प्रयोग गर्न सकिन्छ. बेफाइदा पनि यसमा हेर्न सकिन्छ. यसरी साथीहरू ब्राइटनिङ एजेन्ट पनि एकदमै यो केमिस्ट्रीको एउटा अर्को नयाँ चाहिँ देन हो. नयाँ किसिमको एउटा चाहिँ यसको केमिस्ट्रीको योगदान हो भन्छु मैले. किनभने कुनै मानिसहरूको चाहना हुन्छ कि हरेक कुराहरू एकदमै राम्रो हेरौँ एकदम टल्किएको हेरौँ राम्रो हेरौँ भन्ने त भइ नै हाल्छ. त्यसैले यसलाई कुनै पनि कम्पाउन्डमा अथवा कुनै पनि पेपरमा अथवा कुनै पनि चिजमा चाहिँ डाइजहरू प्रयोग गरिसकेपछि के अझ त्यसलाई टल्काउनलाई त्यसमा भएको फोर अलिकति यल्लो डल नेचरलाई हटाउनको लागि चाहिँ यस्तो किसिमको नयाँ केमिकलहरू बनाइएको छ जसले चाहिँ यसलाई झन् ब्राइट गरिदिन्छ. त्यसलाई हामीले के भन्छौँ त ब्राइटनिङ एजेन्ट भन्छौँ. र पक्कै पनि ब्राइटनिङ एजेन्टको एक्जाम्पलहरू धेरै छ मैले भनिहालेँ. तर तपाईँहरूलाई टिनोपाल बिबी भन्ने एउटा कमन एक्जाम्पल छ जसमा दुईवटा ट्राइएजाइन रिङ हुन्छ. अर्को स्टिल बिन सिस्टमले पनि यसको ब्राइटनिङ एजेन्टको रूपमा काम गर्न सक्छ. तर पनि साथीहरू मैले भनिहालेँ ब्राइटनिङ एजेन्टको रूपमा काम गर्नको लागि चाहिँ अल्ट्राभायोलेट अथवा भिजिबल रिजनमा एब्जर्ब गर्न सक्छ लाइट एब्जर्ब गर्न सक्ने र फाल्दाखेरि चाहिँ ब्लु रिजनमा फाल्न सक्ने. ब्लु रिजनमा फालिसकेपछि ब्लु लाइटले चाहिँ एकदम चम्काइदिन्छ. यस्तो किसिमको नेचर हुनु पऱ्यो. पक्कै पनि तपाईँलाई ब्राइटनिङ एजेन्टको बारेमा केही कुराहरू थाहा भयो होला यो भिडियो हेरेपछि. र मैले अर्को भिडियोमा अर्को टपिक लिएर आउने छु. तबसम्मको लागि पढ्दै गर्नुहोला, केमिस्ट्री पढ्नुहोला राम्रोसँग. साथीहरू बिएससी फोर्थ इयरमा यो केमिस्ट्री मेजरमा छ. साथीहरू तपाईँले केमिस्ट्री विषय चुज गर्नुभएको छ भने यसका हरेक कुराहरूलाई तपाईँले बुझेर राम्रोसँग पढ्नुहोला. किनभने तपाईँलाई यो जिन्दगीभरि काम लाग्छ. कुनै पनि कुरा बुझेपछि मात्रै त्यो कुरा काम लाग्छ है. नबुझेर नघोक्नुहोला, घोकेर काम छैन. तपाईँले यसको यसलाई समाजसँग जोड्नुहोला. यो कसरी हामीले एप्लाई गर्न सक्छौँ, यो के हो भनेर डिटेलमा बुझेर मात्रै पढ्नुहोला. मैले अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु. तबसम्मको लागि मलाई बिदा दिनुहोस्. हस्, नमस्कार.